नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन कार्यक्रम जीवन पथमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका ख्यातिप्राप्त विशिष्ट व्यक्तिहरूको जीवनशैली र उहाँहरूले दिनुभएको योगदानलाई समावेश गरेर प्रस्तुत गरिने हाम्रो कार्यक्रमको नाम हो जीवन पथ। आजको कार्यक्रममा सदाझै एक विशिष्ट व्यक्तित्वलाई लिएर हामी कार्यक्रममा यहाँहरू सामु प्रस्तुत भएका छौँ। आजका हाम्रा अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानमा लामो समय नृत्य निर्देशकको रूपमा कार्य गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। नेपाली परम्परागत शास्त्रीय र लोक नृत्यमा पोख्त उहाँ नेपाली चलचित्र क्षेत्रको पहिलो पुस्ताको अभिनेत्री पनि हुनुहुन्छ। नेपालको रङ्गमञ्चको नाट्य विधामा उहाँले एक समय कलाकारको रूपमा निकै नै चर्चा पनि बटुलिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपालको वरिष्ठ कलाकार नारायण देवी प्रधान। उहाँ वरिष्ठ कलाकार नारायण देवी प्रधानका जीवनपथका विविध पक्षहरूको बारेमा जानकारी लिनको लागि हामी तपाईहरूलाई उहाँ भएकै ठाउँमा कुराकानी गर्न लिएर जाँदैछौँ। आउनुहोस्। नमस्ते। हजुर आरामै हुनुहुन्छ? एकदम आरामै छु। हजुर तपाईलाई नि? मलाई पनि एकदम ठिक छ। हो? हजुर। अहिले कहाँ जान लाउनु भयो? हजुरसँगै कुरा गर्न आएको। ए हो र? हजुरको बारेमा जान्न बुझ्न आएको। ए खुसी लाग्यो, एकदमै खुसी लाग्यो, तपाईसँग भेट भयो, खुसी लाग्यो मलाई। यहाँले लामो समयसम्म कार्य गर्नुभएको ठाउँ नेपाल प्रज्ञा प्रतिष्ठानमै आएको छ। हजुर। अवकाश प्राप्तपछि पनि यहाँले कलाकारिता पेसालाई निरन्तरता दिनै रहनु भएको छ। हजुर हजुर। हाल के गर्दै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ? एकदमै व्यस्त पनि छु, व्यस्त पनि छैन, ठिकै छ। एकदम यही कल्चरमा लागिरहेको छु। हजुर, कल्चरमा लागिरहनु भएको छ, कार्यक्रमहरू गरिरहनु भएको छ। हजुर हजुर। नृत्य गर्दै हुनुहुन्छ अहिले पनि? गर्छु। हजुर हजुर। नारायण देवी प्रधान नेपालको नृत्य, नाट्य तथा चलचित्र विधाका पहिलो पुस्ताका कलाकारका रूपमा चिर परिचित नाम हो। सानै उमेरदेखि सङ्घर्षपूर्ण जीवन बिताउँदै नृत्य क्षेत्रमा प्रवेश गर्नुभएका नारायण देवी प्रधान विशिष्ट श्रेणीका नृत्य निर्देशकसम्मको ओहदामा पुगी नेपाल प्रज्ञा प्रतिष्ठानबाट अवकाश प्राप्त व्यक्तित्व हुनुहुन्छ। 21 वर्षको उमेरमै त्यति बेलाको राज्यको विख्यात सम्मान इन्द्र राज्य लक्ष्मी पुरस्कार प्राप्त गर्न सफल हुनुभएका उहाँ नेपालको शास्त्रीय नृत्य चर्या नृत्यलाई विश्वव्यापी रूपमा प्रदर्शन गर्ने पहिलो कलाकारको रूपमा पनि चिन्ने गरिन्छ। माइतीघर चलचित्रदेखि चलचित्रमा अभिनयको थालनी गर्नुभएका उहाँले हालसम्म 100औं टेली चलचित्र तथा चलचित्रमा अभिनय गरिसक्नु भएको छ। साथै नृत्यमा उहाँले स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएको छ। नेपाली लोक नृत्य तथा वज्रयान बुद्ध धर्ममा अभ्यास गरिने चर्या नृत्यलाई लिएर विश्व भ्रमण गरिसक्नु भएका उहाँ यो समय पनि कला क्षेत्रमा सक्रिय रूपमा लागिरहनु भएको छ। अवकाश प्राप्त गरिसक्नु भएपछि पनि यहाँले कलाकारिता पेसालाई अझ पनि निरन्तरता दिनै राख्नु भएको छ। हाल के गर्दै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ? हुन त म एकदमै व्यस्त छु। झन् यो अवकाश प्राप्त भइसकेपछि झन् बिजी जस्तो लाग्यो मलाई मेरो जीवनमा। किन म धेरै ठाउँमा म जज बस्छु। सङ्घ संस्थासँग म आबद्ध छु। हरेक संस्था जस्तै पद्मावती सहकारी संस्था लिमिटेडको म सल्लाहकार आजको 18-19 वर्ष अगाडिदेखि। अनि छावाल बजार संस्थाको पनि म सल्लाहकार 12-13 वर्षदेखि। र म जज बस्न जान्छु, अनि नृत्यको जज बस्न जान्छु, यता फिल्म खेल्न जान्छु, होइन, फिल्म खेल्न जान्छु, अनि त्यसपछि चाहिँ नि मिटिङहरूमा जान्छु। झन् व्यस्त जस्तो लाग्यो मलाई अहिले मेरो लाइफमा, पहिलाभन्दा धेरै व्यस्त जस्तो लाग्यो। विक्रम सम्वत 2010 साल असोज महिनामा ललित कलाले प्रसिद्ध नगर ललितपुरको सोमनिह टोलमा माता तीर्थमाया तथा पिता नारायणदास श्रेष्ठका कान्छी सुपुत्रीका रूपमा नारायण देवी प्रधानको जन्म भएको थियो। परिवारका जेठा दाजु हरिदासबाट पढाइ सुरु गर्ने उहाँले अवसर पाउनु त्यति बेला भाग्यको कुरा थियो, किनकि छोरीहरूलाई पढाउने त्यति बेला चलन नै थिएन। र अर्को महत्त्वपूर्ण कुरा, उहाँले त्यति बेला
सानै उमेरमा नाच सिक्ने अवसर पाउनुभयो। त्यो पनि उहाँकै दाजुकै मद्दतले पाएको अवसर थियो। नारायण देवी प्रधानका दाजु र उहाँका साथीहरू मिलेर त्यति बेला ललित कला कुञ्ज नामक संस्था खोलेका थिए। यसै संस्थामा आबद्ध भई उहाँले नृत्य सिक्ने अवसर पाउनु भएको थियो। म सानोमा सबभन्दा पहिले ललित कला कुञ्ज भन्ने एउटा संस्था खोल्नु भएको, हाम्रो दाईहरू, टोलको दाईहरू सबै मिलेर खोल्नु भएको। त्यसमा आफ्नो घरमा कसले बजाउनु जान्छ, बजाउनु मान्छे जाने, नाच्नु हुने मान्छे, नाच्नु मान्छे जाने, त्यसरी सबै मिलेर टोलको सबै मिलेर एउटा ललित कला कुञ्ज भन्ने एउटा संस्था उहाँहरूले राख्नुभयो। अनि शङ्कर दाई भन्ने छ अध्यक्ष उहाँको, होइन। अनि उहाँले सबैलाई मिलाएर राख्नुभयो। मेरो दाई, मेरो हरिदास श्रेष्ठ मेरो दाईको, मेरो जुन यो क्षेत्रमा लाने नै उहाँ हो मेरो, होइन। एउटा गुरु, मेरो गुरु भन्ने पनि हुन्छ उहाँलाई, किनभने आमा दिदी सबैलाई मन नपर्ने, उहाँलाई मात्रै अलिकति इन्ट्रेस्ट भएर म यो कला क्षेत्रमा लागेको। र अहिले त्यो चाहिँ म 8 वर्षको उमेरमा म गएको हो, होइन। 8 वर्ष म छँदाखेरि केही थाहा छैन, गुरुले नाच सिकायो, गर्यो। त्यहाँ गरेर हामीले गर्न जानेन भने पानी परेको ठाउँमा यसरी झमझम पानी पऱ्यो त्यहाँनिर राखिदिनु कि हामीलाई राखिदिनु कि। अनि त्यसपछि जानेन भने राखिदिन्छ, गुरुलाई अर्कालाई सिकाउँछ, हामी चुप ल्याएर बस्ने कि। बसेपछि ल अब उसले गुरुले आऊ नआऊ भनेछौँ, हामी आउनु हुँदैन, आए पनि झमझम पानीमा पनि बसिराख्नु पर्ने। त्यसरी हामीले दुःख गरेर सिकेको भने नि। अब मेरो आमालाई अब त्यसको उद्घाटन हुने भयो। अब घरको मान्छे को छ त्यस्तो चोकमै गरेको, घरको मान्छे को सबै हेर्न आऊ ल भने आमा हेर्न आउनुभयो। अनि पहिलोचोटि मैले केटा बनेर नाचेँ क्या। पहिलोचोटि तामाङ सेलोको केटा बनेर नाचेको। आमालाई त निकै रिस उठेछ। बाजे गुरु के हाम्रो, त्यो बाजेले मेरो छोरीलाई भगवान बनाएर नाच्छु भनेको होइन, नचाउँछु भने होइन, तपाईँले किन त्यस्तो केटा बने, ल भोलिदेखि पठाउँदिनँ भने म आमा त रिसाउनु भयो। अनि अब के गर्ने, त्यो दिन त नाचिसक्यो। घरबाट अब गयो, घरबाट त्यसले त मलाई फटाक कुरा गर्यो। अब भोलिदेखि जाने होइन। 2टा नाच सिकिसकेँ मैले, एउटा तामाङ सेलो र एउटा झ्याउरे नाच सिकिसकेँ, होइन। अब त्यहाँको मान्छेले आऊ भन्छ, हुँदैन, आमाले पठाउँदैन। त्यसपछि मेरो दाइले बिस्तारै आमाले थाहा नपाइकन जाने, भातसात पकाएर जाने बेलुका। अनि भातसात पकायो भने अलि चुप लाग्नुहुन्छ, होइन। त्यसपछि चाहिँ नि नाच्नु जाने। 1-1.5 घन्टापछि दाइ पहिला जाने। अनि दाइले ढोका खोल्नलाई दाइ पहिला जाने कि। ढोका लगाइसकेको हुन्छ, दाइ गएर खोलिदिन्छ। अनि बिस्तारै गयो खानासाना। अब सुत्न त आमासँगै सुत्नुपर्छ। चिसो खुट्टा रिहर्सल गरेर आएको खुट्टा त चिसो टक्कसँग भर्खर आएको छ यसलाई खोइ भनेर कुटाइ खान्छ है। चुप लाएर खानीसानी के भने कुटाइ मात्रै ल भने चुप लाएर बस्यो। हुँदा त्यो नाच, त्यो एकाडेमीको त्यसपछि धेरै हामी 3-4 वटा नाच सिकेपछि हामी नेपाल टुर कता झापासापा पनि गयौँ। त्यसपछि यहाँ यो एकाडेमीमा आह्वान गरेछ कि सिट कलाकारलाई चाहियो भनेर, अब भनेर त्यहाँ गरे रहेछ। अनि त्यहाँको दाइहरूले नि अब तिमीहरू जाऊ, 6 जना तिमीहरू केटीहरू छ, 2 जना केटाहरू छ, तिमीहरू यहाँ चाहिँ दरखास्त हालिदिन्छु भने है। त्यसपछि दरखास्त चाहिँ नि हालेपछि हालिदियो। इन्टरभ्यू दिन आएँ, नेपाली जान्दैनौँ थियौँ, होइन। के भन्ने भने यसो भन्यो, के भन्ने भने दाइले भनिरहेको हुन्छ, दाइ ल्याउने दाइ, केटा दाइ भन्ने एउटा हुनुहुन्छ, उहाँले हामीलाई सिकाइरहनु हुन्थ्यो, यो भन्यो। अनि राम्रो नाच्नु त नाच्यो, भनेको जवाब चाहिँ नि नआउने। अनि उहाँको मुख पुलुक्क हेऱ्यो, यसो भन्नुहुन्थ्यो। त्यसो भन्दा भने हाम्रो बालकृष्ण सम, माधवप्रसाद, राष्ट्रकवि माधवप्रसाद घिमिरे, यज्ञनाथ शर्मा, सबै ठुल्ठुलो मान्छे त्यहाँ बसिराख्नु भएको छ। हामीले चिने होइन, यो बच्चा त राम्रो नाच्छ, वर्ष अहिले पुगेन रहेछ, अलिक बढाएर राख्नुहोस् रामशरणजी भन्नुभयो क्या। उहाँले त्यसो भन्नुभयो। अनि सबैजना फेल भयो, म एउटा पास भएँ। फेरि ग्रुपभरिमा म एउटा पास भएँ। अब त्यो वर्ष बढाएर 16 वर्ष 15 वर्ष हुनुपर्ने रहेछ यहाँ लिँदाखेरि। अब म त भर्खरै 11 वर्ष है, त्यतिखेर अब पुगेन। ल बढाएर भए पनि त राम्रो नाच्छ, राखिदिनुहोस् भनेर उहाँले भनेपछि उहाँले बढाएर राखिदिनु भयो, होइन। आएँ, अब म पास भयो, तिमी पास भयो, जाऊ, अब तिमी जाने भयो, तिमी त एकदम भाग्यमानी रहेछ, एकाडेमीमा खोलेको कहाँ हो जाने। म त त्यहाँदेखि रुन थालेँ। अब एक्लै भयो नि म। अब जानु पनि जाने, गुरु पनि छुट्यो, बोल्न पनि नआएको, यहाँ आउनु पनि नजानेको है। नाइ भने एकदम कर गरेर म रोएँ के। रोएपछि अनि मेरो दाइले के भन्यो भने
अब तिमी एक्लै भयो भने म पुऱ्याउँछु, म लिन आउँछु, दाइ अफिस जाने बेला मलाई पुऱ्याएर जानुहुन्छ, अनि म यहाँ बसिरहने, उहाँले फेरि यहाँ लिन आउनुहुन्छ। हाम्रो गेट त उताको पहिला, त्यहाँको गेट हो नि, सुरुको गेट, यो त पछि खुल्यो अहिले। अनि त्यहाँ लिन आउनु लाने हुँदा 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 एउटा टोलको दाइ नै यहाँ जाहिर खान आउनुभयो। त्यसपछि सजिलो भयो कि 1 वर्षपछि, 1 वर्षपछि सजिलो भयो। त्यसपछि चाहिँ नि हामीले चाहिँ नि गऱ्यौँ। म जान आउनु सक्यो, उहाँसँग आउनु नेपाली पनि जाने, यहाँ बस्दा बस्दा बोल्न जाने कि, बोल्न जानेपछि मलाई सजिलो भयो अलिकति। अब बस चढ्न रत्न पारी सिकाइदिनु भयो। त्यहाँ चढ्यो, त्यहाँनिर बस रोक्थ्यो, त्यहाँनिर बस्ने। आमाले 1 मोर पैसा दिन्थ्यो, 20 पैसा मोटरमा लिन्छ, 10 पैसाको खाजा खाने, जान आउनु 40 पैसा, अनि 10 पैसाको खाजा पुग्ने। हेर्नुहोस् त्यतिखेर त्यो 1 मोर लिएर आउने, त्यो हरायो भने छैन। अनि त्यसरी हाम्रो मेरो जिन्दगी यहाँबाट सुरु भयो। समाजमा नृत्य गर्ने केटीलाई राम्रो दृष्टिकोणले हेरिँदैन थियो त्यति बेला। कठिन सङ्घर्ष गरेर नृत्य अभ्यासलाई उहाँले निरन्तरता दिइरहनुभयो। विक्रम सम्वत 2021 सालमा मात्र 11 वर्षको उमेरमा नै उहाँले प्रज्ञा प्रतिष्ठानमा नृत्यकारका रूपमा जागिर पाउनुभयो। त्यति बेला प्रज्ञा भवनको आफ्नो हल समेत थिएन। उहाँले पारिश्रमिकका रूपमा त्यति बेलाका प्रसिद्ध साहित्यकार बालकृष्णसम्मको हातबाट 300 रुपियाँको चेक पाउनुभयो। चेक भनेको के हो उहाँलाई ज्ञान नै थिएन त्यति बेला। दाजुले नै चेक साटेर ल्याइदिनु भयो र त्यो समय 300 रुपियाँ भनेको ठुलै रकम थियो। होइन, अब नृत्य गर्दाखेरि यहाँ आएँ, 3 वर्ष हाम्रो ट्रेनिङ भयो होइन। त्यो ट्रेनिङमा हामीले यो भदौमा आएको म होइन, अलि आसिनमा 3 महिनाको तलब 100 रुपियाँ हाम्रो तलब के 100 रुपियाँ। 100 रुपियाँ भनेको त्यो चेकमा लेखेर दिनुभएको छ। चेक भने पनि देखाएको छैन मैले, त थाहै छैन के हो यस्तो पनि पैसा हुन्छ भने। घरमा लगेर राखेँ, आमाले पनि थाहा छैन त्यो चेक भनेको के हो थाहा छैन। यस्तो पो दिएको छ तिमीलाई हेर भन्नुभयो। अनि कहाँ बैङ्क भन्ने नि थाहा छैन है, के हो बैङ्क भने। त्यो चेक दियो, कहाँ खोजेर बल्ल बल्ल एउटा दाइले ल म गरिदिन्छु है, त्यो पैसा ल्याइदिन्छु, 300 रुपियाँ रहेछ भन्नुभयो। 300 रुपियाँले के मात्रै किनेन, त्यो मलाई 100 रुपियाँ दिनुभयो कि 100 रुपियाँले मेरो के मात्रै किनेन भने 100 रुपियाँ त्यस्तो पुग्ने थियो त्यतिखेर। कक्षा 5मा पढिरहँदा प्रज्ञा भवनमा काम गर्न थालेका उहाँलाई सुरुका दिनमा उहाँकै दाजुले पुर्याउने र लिन आउने गर्नुहुन्थ्यो। प्रज्ञा भवनमा सुरुवातमा काम गर्न गएको बेला नारायणदेवी प्रधानलाई एक अर्को समस्या पनि थियो। उहाँ घरमा बोलिने नेवार भाषा मात्र बोल्न सक्नुहुन्थ्यो। नेपाली भाषा बोल्न उहाँलाई गाह्रो थियो। त्यति बेला उहाँले बालकृष्णसम्म, यज्ञराज शर्मा, माधव घिमिरे, मृगेन्द्र मानसिंह प्रधान जस्ता दिग्गज हस्तीहरूबाट धेरै कुरा सिक्ने अवसर पाउनुभयो। एस कुमारी ब्यालेमा उहाँले निरन्तर रूपमा 1.25 घण्टा नृत्य गर्नुभयो। लगभग 1.25 घण्टा लामो यस ब्यालेमा विभिन्न भूमिकामा देखिनुपर्ने चुनौती र त्यसलाई जीवन्त प्रदर्शन गर्नुपर्ने चुनौतीहरूलाई सहर्ष स्वीकार गर्दै यति सुन्दर तरिकाले नृत्य प्रस्तुत गर्न सफल भएपछि तत्कालीन राजा महेन्द्रदेखि लिएर सबै दर्शकहरूको प्रशंसा बटुल्न सफल हुनुभयो। यही ब्यालेले पाएको निरन्तरता र उहाँको जीवन्त प्रस्तुतिकै कारण अविश्वसनीय रूपमा उहाँले 2031 सालमा त्यति बेलाको विख्यात राष्ट्रिय सम्मान इन्द्र राज्य लक्ष्मी पुरस्कार जित्न सफल हुनुभयो। त्यस बेला उहाँलाई ब्यालेरिना नामले पनि बोलाइन थालियो। हुन त म 21 सालमा यहाँ आएको, जुन बेला यो एकाडेमीको जग हाल्दै थियो, यो हलको जग हाल्दै थियो, त्यतिखेर यहाँ आउँदा मलाई केही पनि थाहा पनि थिएन। म सानै थिएँ होइन। मेरो दाइले यहाँ मलाई पुर्याउन आउनुहुन्थ्यो, लिन आउनुहुन्थ्यो। म त्यतिकै नेपाली पनि जान्न मलाई गाह्रो थियो त्यतिखेर। अनि यहाँ बस्दा बस्दै नि मैले नेपाली सिकेँ। र यहाँ अब हामीले यो हल जब 21 सालदेखि 27 सालसम्ममा यो हल तयार भयो, त्यसपछि 27 सालमा यो हलको उद्घाटन भयो। उद्घाटनमा कुमारी बाली श्वेतकालीकी छोरी भनेर यहाँ एउटा बाले एकदम नेपालीपना, नेपाली म्युजिक कोले यो चाहिँ हामीले लाइभ गरेको होइन। त्यसपछि चाहिँ लाइभमा त्यति बेलासम्म कसैले गरेको थिएन। यो प्रज्ञा प्रतिष्ठानले पहिलोचोटि गरेको हो।
एकदमै त्यो चाहिँ नि कार्यक्रम एकदम सफल भयो र यो कार्यक्रम लिएर हामी धेरै ठाउँमा घुम्ने मौका पनि पायौँ। जस्तो लाइभ भन्ने बित्तिकै गाना बजाउनेहरू सबै त्यहीँ अगाडि नै त्यहीँ अगाडि केही डायलग बोल्दा पनि त्यहीँ अगाडि नै हजुर गाना छैन डायलग पनि छैन एउटा म्युजिकमा ब्याली मात्रै गरेको हामीले नृत्य नाटिका भन्छ त्यो नै यो हलको उद्घाटन गर्दाको पहिलो कार्यक्रम होइन पहिलो कार्यक्रम त हामी एकै सालमा नाचघरमा गर्थ्यौँ। यहाँ हल थिएन यहाँको कार्यक्रम हामी नाचघरमा गर्थ्यौँ। पुरानो नाचघर हुँदाखेरि त्यहाँ चाहिँ नि हाम्रो ठुल्ठुलो कार्यक्रम चाहिँ नाचघरमा गर्थ्यौँ। त्यसपछि 27 सालमा यो हल उद्घाटन भइसकेपछि मात्रै यहाँ सबै कार्यक्रम भयो। त्यसपछि धेरै पछि 7 वर्षपछि हलको उद्घाटनमा एकदम रमाइलो भयो। एकदम आफूलाई चाहिँ नि एउटा कुमारीको रूपमा प्रस्तुत गर्न पाएँ र कहिले नबिर्सिने मेरो लाइफमा कहिले पनि नबिर्सिने कुरा हो र हामीले कुमारी गर्दाखेरि एउटा एकदम नबिर्सिने एउटा घटना पनि छ। त्यो कुमारी ब्याली भनेको त लिभिङ गड सबैलाई थाहा भएकै कुरा हो तर त्यसमा कहानी छ किन त्यो मतलब लिभिङ गड किन भयो कसरी भयो किन अहिलेसम्म छ भन्ने कुरा चाहिँ नि एकदमै चाहिँ नि सबैलाई थाहा भएको कुरा तर यो नाट्यमा चाहिँ नि त्यो विषयमा त्यो कहानीमा यो आधारित भएर गरेको। अनि लास्टमा के भयो भने त्यो अजातशत्रुलाई मार्ने सिन थियो। त्यसले अब अहिले जस्तो यो जमाना थिएन टेक्निकल जमाना थिएन र खुकुरीले त्यसलाई मार्नुपर्ने होइन। अब एउटा बेलुनमा रगत हालेर त्यहाँ पछाडि राख्नुपर्ने क्या उसले अगाडि यहाँ लुकाइराख्नुपर्ने यहाँनिर उसमा। अनि लास्ट सिनमा भयो सबै सक्यो 1.25 घन्टाको थियो त्यो ब्याले है। अनि लास्ट सिनमा त्यो मैले बेलुन चाहिँ नि पाएन के त्यो यसो घोच्दाखेरि त्यो बेलुनमा यसो गर्दा रगत आउनुपर्ने के त्यो रगत आउनुपर्ने त्यो दिनमा आएन के। अब त्यो दाइ त मरिहाल्नु भयो होइन घोचिहाल्यो नि दाइ मरिहाल्नु भयो। मैले यसो गर्दा त्यो रगत आएन त्यो बेलुनै भेटेन कि ए दाइ खोइ भन्छु अनका भन्छ है त्यसले बोल्न मिलेन। त्यसपछि उसको बेलुन त यहाँ पछाडि गएको रहेछ क्या। पछाडि गएर मैले पल्टाऊ भन्यो पल्टाएँ बल्ल त्यत्रो मान्छेलाई पल्टाएँ। अनि खोइ भन्दाखेरि पछाडि छ भने पछाडि छुम गरे छैन बेलुन त त्यो फुटेर उसकै जिउले फुटाएर रगत सबै जिउभरि भइसक्यो। मैले चाहिँ भेटाउन सकेन मैले खुकुरी मात्रै यसो गरेँ कि रोएर खुकुरी मात्रै यसो गरेपछि भित्र कान्छा गुर्जुले हामीलाई सिकाउने गुर्जुले चाहिँ नि मलाई किन त्यो रगत किन आएन भने मान्छेले वाह गरे त्यत्रो प्रशंसा गर्यो गुरु चाहिँ नि खुसी हुनु भएन किन आएन भने उहाँलाई भयो नि अब हेरिराख्नु भएको चाहिँ किन आएन त। अब हाम्रो यो टेक्निकल उहाँलाई थाहा भएन समस्या उहाँले थाहा भएन। अनि उहाँलाई किन नआएको मात्रै कुरा सोध्नुभयो रिसाउनु पहिले यस्तो भयो भनेपछि उहाँ हाँस्नुभयो। जडान गर्ने झन्झटबाट मुक्त 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको CPVC पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या CPVC पाइप्स एन्ड फिटिङ्स। जब उहाँले इन्द्र राज्यलक्ष्मी पुरस्कार प्राप्त गर्नुभयो उहाँप्रति हेरिने समाजको दृष्टिकोण नै बदलियो। जहाँ एउटा नकारात्मक हेराइ थियो त्यो सकारात्मक र सम्मानजनक हेराइमा परिवर्तन भयो। यस तथ्यले उहाँको छाती गर्वले फुल्यो। उहाँ जता जानुभयो उता प्रशंसकको वर्षा हुन थाल्यो। एक बिग्रेकी नर्तकीको उपमाबाट उहाँ एक सम्मानित व्यक्तित्वको उपमा पाउन सफल हुनुभयो। यहाँले त धेरै सानो उमेरमा नृत्य सिक्नुभयो, नृत्य विधामा पोख्त पनि हुनुभयो। त्यसपछि यो नेपाल प्रज्ञा प्रतिष्ठानमा आएर यहाँको जागिरी हुनुभयो, कलाकारको रूपमा यहाँ काम गर्नुभयो। यो यहाँहरूको समयमा छ नि यो महिला नृत्य कलाकारलाई कसरी हेरिन्थ्यो, कतिको सहज थियो त्यो बेलामा? होइन अब नृत्य गर्दाखेरि यहाँ आएँ 3 वर्ष हाम्रो ट्रेनिङ भयो होइन। अब म सानैदेखि म नाचमा गएँ तर आइमाई मान्छेलाई अहिले पनि त अलिकति साह्रो गाह्रो त अझ पनि छ यो जमाना आइसकेपछि। अब त्यतिखेर कति गाह्रो भयो होला भन्नुहोस्। 12 वर्ष त आफ्नो मान्छे कहीँ गएन। किन भन्दाखेरि त्यहाँ गयो कि एउटा नाचन भन्यो कि भोज खाने ठाउँमा। अब त्यहाँ नाचेर देखाउँ हेपेर भन्यो फेरि ए नाचेर चाहिँ खै तिमी नाच सिकेको रहेछ ल सिकेको रहेछ देखाउ त हामीलाई के सिकेको रहेछ त्यस्तो भने के भोज खाने जाने भन्नुहोस् त के खाने भोज एक छाक खाएको नि लाएन
त्यहाँदेखि म 12 वर्ष गइनँ, कतै जानु भएन? कतै गएन, आफ्नो मान्छे कहाँ कतै गएन। नगएपछि म कुन बेला गएँ भने जब एकाडेमी प्रज्ञा प्रतिष्ठानले मलाई इन्द्र राज्य लक्ष्मी महिलामा पहिलोचोटि दियो, अनि मान्छेले थाहा भयो कि नृत्यमा पनि नृत्य गरेर पनि यति ठुलो पुरस्कार पाउने रहेछ, पैसा 15,000 पाएको मैले पाउने रहेछ भनेर अनि त्यो रिसाउने मान्छे पनि सबै। पहिला त खुसी भएर, पहिला त यसो देखे पनि नदेखे जस्तो गरेर जाने कि, हेपेर यस्तो गरेर जाने, यो त बिग्रिसकेको, यो नाच्ने मान्छे बिग्रिए मान्छे हो, यो उसले बोल्यो भने हामी पनि बिग्रिन्छ भनेर फन्किएर हिँड्ने मान्छेहरू। त्यति बेला जब पुरस्कार मैले पाएँ त्यतिखेरदेखि मेरो सानमा नै बढ्यो हेर्नुहोस्। त्यतिखेर त्यो भन्ने मान्छे सबै माफी माग्न आयो। अब मलाई कति गौरव लाग्यो होला त्यतिखेर मलाई कतिको गौरव भयो होला भन्नुहोस् त। त्यो क्षण म बिर्सन सक्दिनँ। 2031 सालमा इन्द्र राज्यलक्ष्मी पुरस्कार पाउनुभएका उहाँले 2032 सालमा समकालीन नृत्यकार राधेश्याम प्रधानसँग विवाह गर्नुभयो। डान्सिङ डियो अर्थात् नर्तक जोडीको उपमा पाएको नारायण देवी प्रधान र राधेश्याम प्रधानको जोडी विवाहपछि झन चर्चामा आयो। अनि यस जोडीले नेपाली लोकनृत्य र चर्या नृत्यलाई लिएर विश्व भ्रमण गर्ने अवसर समेत पायो। यहाँहरूले यो चर्या नृत्य प्रदर्शन गर्दै वर्ल्ड टुर पनि गर्नुभएको थियो। त्यो टुर कस्तो किसिमको थियो, कस्तो कस्तो अनुभवहरू यहाँले बटुल्नु भयो, त्यसको बारेमा हामीलाई केही सुनाइदिनुहोस् न। यो चर्या नृत्य मात्रै होइन, नेपालको पुरा प्राय लोकनाचदेखि लिएर सबै नाच लिएर हामी बाहिर विदेशमा गयौँ होइन। त्यसमध्ये हाम्रो त 5-5 मिनटमा लुगा चेन्ज हुन्छ, उनीहरूलाई त अचम्मै लाग्छ नि। त्यसमध्ये अब चर्या विशेष चर्या नाच त कसले लाउँछ त्यहाँ चर्या? त्यहाँ त एउटै नाचले 30-40 मिनट नाच्छ होइन। अब चर्या नाच नाचेर त्यो अब त्यहाँ त बाहिर त के भने लोक फोक हुन्छ, क्लासिकल फोक हुन्छ, त्यो हिँड्नुपर्छ नि। फोक डान्समा पुरा उनीहरू कहाँ छ हिँड्नुपर्छ, त्यो हिँड्ने पनि हामी लुगा ल्याएर बाटोमा अलिअलि नाचेर जान्छौँ नि। त्यो लिएर त्यो फोटो खिच्ने मान्छेले हामीलाई छोड्दैन। मान्छे कहाँ पुगिसक्यो फोटो खिचायो वेट गरेछ, खिचै छ, दौडेर जानु पर्ने। त्यसरी पनि खिचेर गयौँ। त्यो लुगाको त्यति आकर्षण गहनाको र अब एउटा मुद्रा त हामी लिएर जान्छौँ होइन, बाटोमा हिँड्दाखेरि पनि यसो गरेर जान्छौँ। त्यसको पनि एकदम महत्त्व क्या। त्यतिखेर थाहा भयो कि चर्या भनेको एकदम राम्रो चिज रहेछ, विदेशीलाई मनपर्ने रहेछ। यहाँ त नाच्यो गयो केही हामीलाई फिल भएन। जब हामी विदेश जान थाल्यौँ त्यसपछि यो चर्या विषयमा हामीलाई राम्रो फिल भयो क्या। महत्त्व जान्यो यो चर्यै गर्नुपर्ने रहेछ राम्रो त होइन। लाखे नाचलाई कति मन पराउने होइन। यिनीहरू भन्दा धेरै भिन्न देख्यो नि हाम्रो कल्चरलाई। अनि चर्या जहाँ गए जस्तो नाच गए फोटो खिच्दै नै टाइम लाग्ने क्या। फोटो खिच्दै नै 5 मिनट त्यो नाचेछ भने 20-25-30 मिनट त फोटो खिच्दै जान्छ। त्यस्तो मन पराएको। अनि चर्या नेपालको लागि त अलिकति मन पराउने कमै छ अहिलेसम्म पनि। यो ढिलो छ स्लो छ डान्स भने सिक्न पनि अलि कमै सिक्छ कि अहिलेको नानीहरूले। यो स्लो छ अलि गाह्रो पनि छ भनेर सिक्न चाहिँ अलि त्यस्तो गर्नुहुन्न। सिक्ने भनेको जे पनि सिक्नुपर्छ। तर बाहिरको मान्छेलाई चर्या विशेष मनपर्ने, त्यसपछि हाम्रो फोक सबै मनपर्ने। चट्टो छ नि, 5 मिनट 3 मिनट नाच्यो सक्यो, अर्को आइहाल्यो, अर्को लुगा भयो, फेरि 3 मिनट चाल्छ। एकदम फास्ट नाच पनि छ उनीहरू भन्दा। धेरै मन पराउने के कल्चरलाई, चर्यालाई विशेष मन पराउने। धेरै नाच्यो, एउटै नाच पनि 3-4 चोटि पनि नाच्यो वान्स मोरले। चर्या त नाच्यो नि, वान्स मोर गरेर पनि नाच्यो हामीले, धेरै नाच्यो। तर चर्या मनपर्छ विदेशीलाई, त्यो त पक्का कुरा। यहाँ आएकोलाई पनि चर्या मनपर्छ। मन्दिर गएर त्यो हेर्छन् है, उनीहरूको वास्तवमा हेर्न आउने नि त्यस्तो जस्तो लाग्छ। त्यसैले चर्यालाई चाहिँ नि जस्तो बनाएर जानुभयो, जस्तो अब जस्तै अर्को गुरुजहरू पनि छ 3-4 जना अहिले पनि गराइराख्नु भएको छ। गुरुजहरू छ 2-4 जना बाँच्ने गुरुजहरू पनि छ। धेरै जस्तो बितिसक्नु भयो, अब 2-4 जना बाँकी छ होइन। अब 2-4 जनामा पनि भने नि अब आफूले गर्न नसक्ने भयो, अरूले गराउनु पर्ने भयो अहिले। अब उहाँको पनि के कति छ होइन। अब जस्तै पहिला त्यहाँ परम्परागत नाच उहाँ भक्तपुरमा एउटा गुरु हुनुहुन्छ, उहाँले त्यो परम्परागत नाचलाई एउटा चोक छ उहाँ घर, त्यो यहाँ चोकबाट उहाँ उफ्रेर हामीले देखाउनु भएको छ। 80 वर्षको उमेरमा गएको थियो उहाँ, 80 वर्ष भइसक्यो त्यतिखेर।
त्यहाँ उफ्रिएर यसरी नाच्ने हो भने देखाउनुहुन्थ्यो है। उफ्रिएर त्यसरी उहाँले पनि धेरै जननी दास हो क्या अरे उहाँको नाम, जननी दास उहाँको नाम त्यो हो क्या। त्यहाँ उहाँ कहाँ पनि हामीले अलिकति सिक्ने मौका पाएँ कि उहाँको नाचेको त्यो उफ्रेको। अब पहिला जस्तो त म उफ्रिन सकिन्न, अलि उफ्रेर देखाउँछु भने देखाउनु भएको थियो। रिसर्चको लागि उहाँ पनि गएको थियो भने यहाँबाट एकाडेमीबाट यसो पठाउँथ्यो र गएको थियौँ, त्यो गुरुलाई पनि देख्यौँ। अब हाम्रो पाटनको एउटा चैत्य मुनि गुरु भन्ने हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई त्यो के अरे ताल सिकाउनुहुन्थ्यो। धिमे खीको ताल बजाएर तालको नाच के त्यो अलग्गै फेरि तालको नाच त्यो उहाँले त्यो सिकाउनु हो। अब उहाँ पनि कता पुग्नुभयो है। अब चर्या नाच पनि जति छ त्यति मात्रै हो, त्यसलाई नबिगारे हुन्छ अब त है। जति गुरुहरू गइसक्यो अब अलिअलि भएको पनि आफूले नाच्न नसक्ने भयो, अब गाह्रो हुन्छ क्या भएको लिइराख्ने। अब त यो सबै टेक्निकल भएर अलिकति बाँचेको हुन्छ होला, बाँचे छ होला। यहाँले वर्ल्ड टुर गर्दाखेरि छ नि आफ्नो नेपालको नृत्य त देखाउनु भयो, साथसाथै त्यो ठाउँको पनि नृत्यहरू हेर्नु भयो नि होइन? हेर्नु भयो होइन, गरेकै हेरेको मात्रै होइन, उनीहरूको लुगा ल्याएर उनीहरूको नाच हाम्रो नाच उनीहरूलाई सिकाएको, उनीहरूको नाच हामीले फोटो पनि देखाउँछ है त, एक्सचेन्ज त्यो लुगाको फोटो पनि छ हामीले गरेको नाच। त्यो फेस्टिभलमा त अब झन्डै 18-20वटा 25वटा देश आउँछ नि, त्यो देशको हामीले त्यसरी 2वटा स्टेप भए पनि एउटा सिङ्गै 2टा नाच सिक्यौँ, त्यसपछि भ्याएन 2टा स्टेप भए पनि सिक्ने। अब सँगसँगै हुन्छ, खाने बेला सँगै हुन्छ, जाने बेला सँगै हुन्छ, त्यो स्टेपहरू हामी सिक्दै हिँड्ने के। सिकेको पनि लुगा ल्याएर हामीले गरेको पनि के, त्यो चाहिँ एकदम नबिर्सिने छ। त्यो पनि वर्ल्ड टुरले गर्दाखेरि यहाँले अन्तर्राष्ट्रिय नृत्यहरू पनि मौका पाउनु भयो, सिक्ने पनि पाएँ, मान्छेसँग भेट्ने पनि पायो, त्यो कलाकार कहाँ छ के छ होइन सबैसँग भेट्ने मौका पनि पाएँ र देश कस्तो छ देशको बारेमा बोल्न पनि पाएँ। सबै हामीले सबै गरेको यो एकाडेमीले हो। वरिष्ठ कलाकार नारायण देवी प्रधानका जीवन पथका कथाहरू, विभिन्न घटनाक्रमहरू समयको पाबन्दीको कारण यस श्रृङ्खलामा पूर्णता दिन हामी असमर्थ भयौँ। अर्को साता हामी पुनः उहाँका जीवन पथका बाँकी प्रसङ्गहरू प्रस्तुत गर्ने बाचा गर्दछौँ। उहाँको जीवन पथ कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। आजका हाम्रा अतिथि वरिष्ठ कलाकार नारायण देवी प्रधानज्यूका जीवन पथका विविध पक्षको बारेमा हामीले जानकारी पायौँ। उहाँले दिनुभएको नृत्य क्षेत्र, नाट्य क्षेत्र र चलचित्र अभिनय क्षेत्रमा दिनुभएको योगदानलाई कार्यक्रममा प्रस्तुत गऱ्यौँ। आजको लागि हाम्रो कार्यक्रम जीवन पथको समय यहीँ सकिएको छ। अर्को साता पुनः हामी यहाँहरू समक्ष प्रस्तुत हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम सञ्चालिका रन्जु श्रेष्ठ र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।